हेलो एभ्रिवान र हामीले पहिलो सेगमेन्टमा न्युरो हर्मोन, लोकल हर्मोन र ट्रफिक हर्मोन हुन्छ भनेर पढेको छौँ र पनि एकपल्ट रिभिजन गर्छु है। पहिलो हाम्रो हर्मोन 3 प्रकारको छ। त्यसमा रहेको छ न्युरो हर्मोन र सेकेन्ड रहेको छ लोकल हर्मोन र थर्ड वान रहेको छ तिमीहरूको ट्रफिक हर्मोन। ट्रफिक हर्मोन र फर्स्टमा हामी न्युरो हर्मोन विषयमा पढ्नेछौँ है। न्युरो हर्मोन, अब हामी न्युरो हर्मोन्स पढ्नेछौँ। अब न्युरो हर्मोन्स चाहिँ पढ्नुभन्दा पहिला हामीले पढ्नुपर्ने कुरा छ तिमीहरूको नम्बर 1 मा छ हाइपोथ्यालेमस। ओके, हाइपोथ्यालेमस है। हाइपोथ्यालेमस तिमीहरूको यसको लोकेसन कहाँ हुन्छ भने तिमीहरूको एक्चुअल किताबमा ब्रेनमा भनेको छ, ब्रेनमा त हो, तर यसको एक्ज्याक्ट लोकेसन कहाँ हुन्छ भन्दाखेरि हाइपोथ्यालेमस इज लोकेटेड अन द फ्लोर अफ डायन्सिफिलन भन्छ तिमीहरूको है। डायन्सिफिलनको भन्ने एउटा हाम्रोमा अर्गन छ ब्रेनमा, त्यसको फ्लोरमा हुन्छ हाइपोथ्यालेमस होइन। र हाइपोथ्यालेमसमा इट कन्टेन्स, यहाँ के भन्न मिल्छ भने हाइपोथ्यालेमस अर इट कन्टेन्स न्यूरोसेक्रेटरी SECRETORY न्यूरोसेक्रेटरी सेल्स होइन। तिमीहरूको हाइपोथ्यालेमसमा न्यूरोसेक्रेटरी सेल्स हुन्छ है, which secretes तिमीहरूको न्युरो हर्मोन। कुरा सिम्पल छ। कुरा के छ भने तिमीहरूको हामीले पढ्दैछौँ न्युरो हर्मोनलाई पहिला सेगमेन्ट गरेर पढ्छ, लोकल हर्मोन र ट्रफिक हर्मोनलाई बादमा पढ्छ। र न्युरो हर्मोन्स पढ्नुभन्दा पहिला हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ तिमीहरूको हाइपोथ्यालेमस। एन्ड हाइपोथ्यालेमसको लोकेसन्स कस्तो प्रकारको हुन्छ, यसको पोजिसन कहाँ छ, म यहाँनिर तिमीहरूलाई डायग्राम प्रोभाइड गर्छु, तिमीहरूले त्यो डायग्रामबाट इजिली बुझिहाल्छ होइन। र हाइपोथ्यालेमसमा तिमीहरूको सेल्स हुन्छ होइन, हाइपोथ्यालेमसको सेल्स हुन्छ जसलाई न्युरोसेक्रेटरी सेल्स भन्छ होइन। न्युरोसेक्रेटरी सेल्स भन्छ हो, त्यही न्युरोसेक्रेटरी सेल्सबाट चाहिँ तिमीहरूको न्युरो हर्मोन्स निस्किन्छ, बुझेन। एन्ड न्युरो हर्मोन्सलाई हामीले क्याटेगोरीमा किताबमा गरिएको छैन र पनि फर बेटर अन्डरस्ट्यान्डिङ म यहाँ लेखिदिन्छु। न्युरो हर्मोन जसलाई हामी एनएच पनि भनिन्छ होइन, एनएचलाई तिमीहरूको दुईवटा क्याटेगोरीमा बाँड्न सकिन्छ एन्ड दुईवटा क्याटेगोरीमा बाँड्न सकिन्छ। तिमीहरूको एउटा छ तिमीहरूको आरएच भन्छ, जसलाई हामी रिलिजिङ हर्मोन अथवा रिलिजिङ फ्याक्टर भनिन्छ होइन। र अर्को छ तिमीहरूको आइएच अथवा इन्हिबिटिङ हर्मोन अथवा इन्हिबिटरी फ्याक्टर भनिन्छ। तिमीहरूको यही न्युरो हर्मोन्सलाई दुईवटा क्याटेगोरीमा राख्न सकिन्छ, जसलाई हामी आरएच भनिन्छ, अर्कोलाई के भनिन्छ आइएच भनिन्छ। एउटा भयो रिलिजिङ हर्मोन, अर्को भयो तिमीहरूको आइएच अथवा इन्हिबिटरी अथवा इन्हिबिटिङ हर्मोन भनिन्छ। र न्युरो हर्मोनको लिस्ट अफ न्युरो हर्मोन हामी फर्स्ट हेर्नेछौँ र लिस्ट अफ न्युरो हर्मोन्स। अब लिस्ट अफ न्युरो हर्मोन्स हेर्नु पर्दाखेरि तिमीहरूको किताबमा त्यहाँनिर तिमीहरूको लिस्ट पुरा दिएको छ, जसमा पर्छ तिमीहरूको र नम्बर 1 मा छ तिमीहरूको नम्बर 1 को छ टिआरएच। नम्बर 2 मा रहेको छ जिएचआरएच।
नम्बर 3 मा रहेको छ तिमीहरूको GHIH, नम्बर 4 मा रहेको छ GNRH, G स्मल n R H, र नम्बर 5 मा रहेको छ तिमीहरूको CRH। तिमीहरूको 5वटा छ, अरू पनि छ, अरूलाई नहेरेर हामी जेनरली पहिला यो मात्रै हेर्छ तिमीहरूको, ठिक छ हैन? ओके, अब यिनीहरूको नाम TRH, GHRH, GHIH, GNRH र CRHहरू के हो भन्दाखेरि यहाँ नाम याद गर्न सजिलो छ। म यहाँ लेखि बस्दिनँ सबै फुल फर्म है, लामो हुन्छ तिमीहरूको यो क्लास, सो तिमीहरूलाई छोटो गराउँदैछ, तिमीहरूको सजिलो छ। TR जति पनि RH छ, जति पनि यो RHहरू यहाँनिर लेखिएको छ यो हर्मोनको पछाडिपट्टि तिमीहरू हेर्न सक्छ। यहाँ छ RH एन्ड यहाँ RH छ, यहाँ IH छ, यहाँ फेरि RH छ एन्ड अगेन यहाँ फेरि RH छ हैन। जुन कुरा मैले यहाँ बताएको छु, RH भनेको रिलिजिङ हर्मोन, RH भनेको रिलिजिङ हर्मोन। एन्ड तिमीले नाम याद गर्नु पर्यो भने सिर्फ खालि अगाडिको अल्फाबेटको नाम याद गर्दाखेरि पछाडि त याद गर्नु पर्दैन। जस्तो कि T भनेको थाइरोट्रोपिन रिलिजिङ हर्मोन, RH भनेको रिलिजिङ हर्मोन, सजिलो। T भनेको थाइरोट्रोपिन, RH रिलिजिङ हर्मोन। G ग्रोथ हो, H हर्मोन हो, सजिलो छ, ग्रोथ हर्मोन रिलिजिङ हर्मोन। अर्को छ GHIH, I को मैले अघि भनेको छु, यो I भनेको के तिमीहरूको इन्हिबिटिङ अथवा इन्हिबिटोरी, यहाँ म फुल फर्म लेखिदिन्छु। RH भनेको रिलिजिङ हर्मोन, और समटाइम्स हामी यसलाई फ्याक्टर पनि भनिन्छ, रिलिजिङ हर्मोन है। एन्ड IH भनेको इन्हिबिटोरी हर्मोन, अथवा यहाँनिर IH छ भने यसलाई इन्हिबिटिङ भन्छ, TING इन्हिबिटिङ है। GHIH भनेको ग्रोथ हर्मोन इन्हिबिटिङ हर्मोन। अनि आयो अर्को GNRH, GN भनेको गोनाडो हैन, गोनाडोट्रोपिन रिलिजिङ हर्मोन, GN भनेको गोनाडोट्रोपिन रिलिजिङ हर्मोन। अर्को छ CRH, कर्टिकोट्रोपिन रिलिजिङ हर्मोन, C भनेको कर्टिकोट्रोपिन रिलिजिङ हर्मोन। यदि कन्फ्युज हुन्छ भने तिमीहरूले किताबबाट यसको फुल फर्म सार्दा हुन्छ, बट यो फुल फर्म त्यसो साह्रो केही पनि छैन। सिम्पल तिमीले अगाडिको जुन चाहिँ फ्रन्टमा अल्फाबेट छ त्यो अल्फाबेटको फुल फर्म याद भयो भने पछाडिको जति पनि छ तिमीहरूको RH, IHहरू याद गरिबस्नु पर्दैन, किनभने RH भनेको रिलिजिङ हर्मोन हो, IH भनेको इन्हिबिटिङ हर्मोन हो है। फेरि एकपल्ट TRH थाइरोट्रोपिन रिलिजिङ हर्मोन, GH ग्रोथ हर्मोन रिलिजिङ हर्मोन, GHIH ग्रोथ हर्मोन इन्हिबिटिङ हर्मोन, GNRH गोनेडोट्रोपिन रिलिजिङ हर्मोन एन्ड CRH कर्टिकोट्रोपिन रिलिजिङ हर्मोन। यसलाई हामी जेनरली यति मात्रै लिस्ट गर्छ, अरू पनि दिएको छ है, त्यो बादमा गएर डिस्कस गर्छौँ हामी है। न्युरो हर्मोन्सलाई हामीले 5वटा न्युरो हर्मोन्स यहाँ हेर्छौँ है। यहाँनिर न्युरो हर्मोन्सको तिमीहरूको न्युरो हर्मोन्स मैले भनिसकेको छु। न्युरो हर्मोन्स जति पनि छ त्यो न्युरो हर्मोन्स तिमीहरूको हाइपोथालामसबाट सिक्रेट्स हुन्छ है, हाइपोथालामसबाट सिक्रेट्स हुन्छ। एन्ड हाइपोथालामसको कहाँबाट हुन्छ भन्दाखेरि हाइपोथालामसमा तिम्रो न्युरो सेक्रेटोरी सेल्स हुन्छ, जुन सेलबाट चाहिँ विच सिक्रेट्स न्युरो हर्मोन्स। एन्ड लिस्ट अफ द न्युरो हर्मोन्स आर TRH, GHRH, GHIH, GNRH एन्ड CRH है। अनि तिमीहरूको न्युरो हर्मोन्सलाई दुईवटा क्याटेगोरीमा राख्न सकिन्छ, एउटा रिलिजिङ फ्याक्टर अनि अर्को छ तिमीहरूको इन्हिबिटिङ फ्याक्टर अथवा इन्हिबिटोरी हर्मोन भनिन्छ तिमीहरूको। अब आएर हामी यो हर्मोन्सलाई अझ अलिकति डिटेल्समा पढ्छ, ताकि यसको डाइरेक्ट लिङ्क अरू हर्मोन्ससँग रहेको कारणले गर्दाखेरि चाहिँ हामी यो हर्मोन्सलाई अब अलिकति हामी डिटेल्समा हेर्छ। ओके, अब हामी न्युरो हर्मोन्स जति पनि लिस्ट दिएको छ है, CRH भयो, GNRH भयो, GHIH,
आरएचहरू भयो होइन, अन्त टिआरएचहरू भयो, त्यो हर्मोन्स जति पनि न्युरो हर्मोन्स छ त्यो न्युरो हर्मोन्सलाई हामी बुझ्नुभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा हुन्छ हाइपोथ्यालामस र पिट्युटरी ग्ल्यान्ड है। पिट्युटरी ग्ल्यान्ड र हाइपोथ्यालामसको एउटा डाइरेक्ट लिङ्क छ है, यहाँ म बताउने वाला छु है। त्यो लिङ्कको कारणले गर्दाखेरि हामी पहिला न्युरो हर्मोन्स बुझ्नुभन्दा अगाडि पिट्युटरी ग्ल्यान्ड र तिमीहरूको हाइपोथ्यालामस बुझेन भने धेरै कन्फ्युज हुने चान्सेस हुन्छ। सो पहिला हामी हाइपोथ्यालामस र पिट्युटरी ग्ल्यान्ड के कस्तो छ पहिला त्यो बुझ्ने कोसिस गर्छौँ, एन्ड आफ्टर द्याट हामी न्युरो हर्मोन्सलाई हामी डिटेल्समा पढ्नेछौँ होइन। कुरो के छ भने तिमीहरूको हाइपोथ्यालामस र पिट्युटरी ग्ल्यान्ड तिमीहरूको लिङ्क भएको हुन्छ तिमीहरूको ब्रेनमा, जुन चाहिँ म तिमीहरूले फिगरमा अथवा तिमीहरूको डायग्राम हेर्न सक्छौ। म एउटा रफ डायग्राम बनाउँछु है। तिमीहरूको यो भयो तिमीहरूको पिट्युटरी ग्ल्यान्ड, जसको दुईवटा पार्ट हुन्छ। पिट्युटरी ग्ल्यान्डको दुईवटा पार्ट हुन्छ तिमीहरूको, एउटा हामी अगाडिपट्टिकोलाई भन्छ एन्टिरियर लोब भन्छ, एन्टिरियर लोब भन्छ, एन्ड सेकेन्डकोलाई भन्छ हामी पोस्टिरियर लोब। एन्टिरियर लोब एन्ड पोस्टिरियर लोब भन्छ तिमीहरूको होइन। यो पिट्युटरी ग्ल्यान्डको ठिक माथिल्लोपट्टि तिमीहरूको माथिल्लोपट्टि यहाँनिर थ्रु न्युरोन्स अथवा समथिङ तिमीहरू के हुन्छ यहाँनिर हाइपोथ्यालामस चाहिँ यहाँनिर माथिल्लोपट्टि हुन्छ तिमीहरूको, ठिक छ होइन। यहाँ हुन्छ तिमीहरूको हाइपोथ्यालामस हुन्छ तिमीहरूको। हाइपोथ्यालामस चाहिँ तिमीहरूको डाइरेक्टली यहाँ हाम्रो तिमीहरूको के हुन्छ यहाँ आएर तिमीहरूको पिट्युटरी ग्ल्यान्डसँग के हुन्छ तिमीहरूको जोडिएको हुन्छ, ठिक छ त। हाइपोथ्यालामस चाहिँ तिमीहरूको पिट्युटरी ग्ल्यान्डसँग जोडेको हुन्छ। यो पिट्युटरी ग्ल्यान्डको बिचमा पनि एउटा पार्ट हुन्छ जसलाई इन्टरमिडिएट लोब भन्छ, त्यो बढी बस्नु पर्दैन तिमीहरूको। यो भयो पोस्टिरियर लोब भयो, यो भयो एन्टिरियर लोब भयो। यसलाई हामी एन्टिरियर लोब भन्छ, यसलाई तिमीहरूको के भन्छ पोस्टिरियर लोब भन्छ। यो बुझिराख्यो भने तिमीहरूलाई अझै उता बुझ्नु धेरै सजिलो हुन्छ होइन। एउटा रफ उयो हो, नक्सा हो है तिमीहरूलाई। अनि यो हाइपोथ्यालामस मैले भनिसकेँ, हाइपोथ्यालामस तिमीहरूको जुन चाहिँ पिट्युटरी ग्ल्यान्ड छ पिट्युटरी ग्ल्यान्डसँग डाइरेक्टली कनेक्टेड हुन्छ। सो कुरो के छ भने अब यहाँनिर हामी न्युरो हर्मोन्सलाई हेर्दै यता पनि बुझ्छ, ठिक छैन। न्युरो हर्मोन्स इट मिन्स हाइपोथ्यालामसबाट सिक्रिट्स भएको जति पनि हर्मोन्स छ, हामी एउटा इक्जाम्पल्स लिन्छ। फर इक्जाम्पल हामी टिआरएचलाई लिन्छ, द्याट इज थाइरोट्रोपिन रिलिजिङ हर्मोन, ठिक छैन। थाइरोट्रोपिन रिलिजिङ हर्मोन अब इट मिन्स के हुन्छ भने तिमीहरूको यो हाइपोथ्यालामसको न्युरोसेक्रेटरी सेल्सले जब टिआरएच थाइरोट्रोपिन रिलिजिङ हर्मोन जुन चाहिँ न्युरो हर्मोन छ थाइरोट्रोपिन रिलिजिङ हर्मोन, त्यो रिलिजिङ हर्मोन निक्लिएर त्यो सिधा गएर तिमीहरूको कहाँनिर पस्छ, के भित्र जान्छ तिमीहरूको पिट्युटरी ग्ल्यान्डमा जान्छ, पिट्युटरी ग्ल्यान्डमा जान्छ, ठिक छ होइन। एन्ड एउटा कुरा अझ भनिरहेको छु, जति पनि हाइपोथ्यालामसबाट निस्किएको हर्मोन्स छ, जति पनि न्युरो हर्मोन्स छ त्यो जहिले पनि तिमीहरूको एन्टिरियर लोब अफ पिट्युटरी ग्ल्यान्डमा जान्छ। यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। दिस इज द वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ, बुझ्यो होइन। बुझ्नै पर्ने कुरा के छ भने एउटा कुरा हाइपोथ्यालामसबाट निस्किएको जति पनि न्युरो हर्मोन्स छ तिमीहरूको, जति अब हामी डिस्कस गर्नेवाला छौँ, त्यो सबै हर्मोन्स त्यहाँबाट निस्किएर चाहिँ तिमीहरूको डाइरेक्ट एन्टिरियर लोब अफ पिट्युटरी ग्ल्यान्डमा जान्छ थ्रु ब्लड तिमीहरूको, ठिक छैन। ब्लड निस्किन्छ हाइपोथ्यालामसको न्युरोसेक्रेटरी सेल्सबाट, हर्मोन निस्किन्छ टिआरएच जिएनआरएच जिएचआइएच जिएचआरएच भयो होइन। जति पनि त्यो हर्मोन छ त्यो निस्किएर थ्रु ब्लड चाहिँ तिमीहरूको पिट्युटरी ग्ल्यान्डको एन्टिरियर लोबमा जान्छ, एन्टिरियर लोबमा, पोस्टिरियरमा होइन। पोस्टिरियरमा हामी बादमा पढ्नेछौँ, ठिक छैन। एन्टिरियर लोब अफ पिट्युटरी ग्ल्यान्डमा जान्छ। एन्ड जब यो टिआरएच हाइपोथ्यालामसबाट निस्किएर पिट्युटरी ग्ल्यान्डमा जान्छ, पिट्युटरी ग्ल्यान्डमा गइसकेपछि पिट्युटरी ग्ल्यान्ड स्टिमुलेट्स हुन्छ तिमीहरूको। स्टिमुलेट्स हुन्छ भनेको इट मिन्स हामी सिम्पल भाषामा भन्नु भने टिआरएचको कारणले गर्दाखेरि पिट्युटरी ग्ल्यान्ड तिमीहरूको स्टिमुलेट्स हुन्छ र यो पिट्युटरी ग्ल्यान्डले अर्को हर्मोन निकाल्छ तिमीहरूको, एउटाको कारणले अर्को, ठिक छैन। तिमीहरू के भन्दैछ भने टिआरएचले तिमीहरूको
जब टिआरएच जब हाइपोथ्यालेमसबाट सिक्रेट हुन्छ, त्यहाँबाट सिक्रेट्स भएर एन्टेरियर लोब अफ तिमीहरूको पिट्युटरी ग्ल्यान्डमा जान्छ एन्ड पिट्युटरी ग्ल्यान्डमा पुगिसकेपछि त्यो हर्मोनले तिमीहरूको पिट्युटरी ग्ल्यान्डको एन्टेरियर लोबलाई स्टिमुलेट गर्छ अथवा त्यसले अर्को हर्मोन निकाल्नुमा सहायता गर्छ अथवा अर्को हर्मोन निकाल्नु लाउँछ, जसलाई हामी के भन्छ तिमीहरूको टिएसएच भन्छ अथवा थाइरोइड स्टिमुलेटिङ हर्मोन भन्छ। यसको विषयमा हामी बादमा गएर डिटेल्समा पढ्नै पर्छ र पनि बताइराखेको, किनभने एउटा डाइरेक्ट लिङ्क छ, किनभने टिआरएच र टिएसएचको। टिआरएचको कारणले गर्दा चाहिँ के निस्किन्छ तिमीहरूको टिएसएच निस्किन्छ। अब यहाँ एउटा कन्फ्युज हुने काम के छैन भने टिआरएच हाइपोथ्यालेमसबाट निस्केको एन्ड टिएसएच जुन चाहिँ छ थाइरोइड स्टिमुलेटिङ हर्मोन जो छ तिमीहरूको पिट्युटरी ग्ल्यान्डको एन्टेरियर लोबबाट आएको तिमीहरूको, ठिक छैन। यो हाम्रो डाइरेक्ट लिङ्क छ, त्यही कारणले यसलाई अलिकति हामी डिटेल्समा बुझ्छौँ। अब सिमिलरली नम्बर 2 मा जुन चाहिँ छ हाम्रो अर्को छ सजिलो बुझौँ, द्याट इज सिआरएच बुझौँ है। सिआरएच द्याट इज कर्टिकोट्रोपिन रिलिजिङ हर्मोन तिमीहरूको, कर्टिकोट्रोपिन रिलिजिङ हर्मोन। अब के हुन्छ भने जब सिआरएच कर्टिकोट्रोपिन रिलिजिङ हर्मोन तिमीहरूको हाइपोथ्यालेमसबाट निस्किएर यो ब्लडसँग मिक्सअप भएर तिमीहरूको कहाँ जान्छ तिमीहरूको एन्टिरियर लोब अफ तिमीहरूको पिट्युटरी ग्ल्यान्डमा जान्छ एन्ड द्याट टाइम यो सिआरएच तिमीहरूको गएर कहाँ जान्छ तिमीहरूको एन्टिरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड, एन्टिरियर लोब अफ पिट्युटरी ग्ल्यान्डमा जान्छ र जब यो सिआरएच तिमीहरूको एन्टिरियर लोब अफ तिमीहरूको पिट्युटरी ग्ल्यान्डमा जान्छ, पिट्युटरी ग्ल्यान्ड स्टिमुलेट हुन्छ अथवा यो सिआरएचले तिमीहरूको पिट्युटरी ग्ल्यान्डलाई स्टिमुलेट गर्छ। सो एन्टिरियर लोब अफ तिमीहरूको पिट्युटरी ग्ल्यान्डले तिमीहरूको अर्को हर्मोन निकाल्छ द्याट इज एसिटिएच। यसको विषयमा बादमा पढ्ने नै छौँ र पनि यहाँ बताइरहेको एउटा डाइरेक्ट लिङ्क छ र जसलाई हामी एड्रिनोकर्टिकोट्रोपिक हर्मोन भनिन्छ तिमीहरूको, होइन। एड्रिनोकर्टिकोट्रोपिक हर्मोन भनिन्छ तिमीहरूको सिआरएचको कारणले निस्कियो। सिमिलरली हाम्रोमा अरू हर्मोन्स पनि छ, जति न्युरो हर्मोन्स जुन चाहिँ हामीले लिस्ट बनाएको थियौँ है, हामीले 2टा मात्रै डिस्कस गरेको छौँ र जति पनि अरू हर्मोन्स छ त्यो हर्मोन्स जब हाइपोथ्यालेमसबाट निस्किएर पिट्युटरी ग्ल्यान्डको एन्टेरियर लोबमा जान्छ त्यति बेला त्यो प्रत्येक हर्मोनले पिट्युटरी ग्ल्यान्डलाई स्टिमुलेट गरेपछि त्यो पिट्युटरी ग्ल्यान्डले तिमीहरूको नयाँ हर्मोन्स निकाल्छ, जसमा हामीले एउटा रफ लिस्ट बनाएर राख्छौँ, बुझ्न सजिलो हुन्छ तिमीहरूलाई है। अगाडि गरेको छ हामीले जुन चाहिँ टिआरएचको कारणले गर्दाखेरि के निस्किन्छ तिमीहरूको टिएसएच निस्किन्छ है। एन्ड अर्को छ सिआरएचको कारणले गर्दाखेरि निस्किन्छ एसिटिएच निस्किन्छ। अर्को छ जिएचआरएच अथवा जिएचआइआइएच। यसको कारणले गर्दाखेरि तिमीहरूको के निस्किन्छ तिमीहरूको एसटिएच। एन्ड लास्ट वान छ तिमीहरूको अर्को जिएनआरएच, जिएनआरएच जसलाई भनिन्छ गोनेडोट्रोपिन रिलिजिङ हर्मोन। यसको कारणले गर्दाखेरि पिट्युटरी ग्ल्यान्डले अर्को हर्मोन निकाल्छ जसलाई हामी के भन्छ तिमीहरूको गोनेडोट्रोफिक हर्मोन भनिन्छ, जिटिएच। अब तिमीले यहाँ हेर्नु सक्छ तिमीहरूको एउटा डाइरेक्ट लिङ्क छ, एउटा इन्ट्रेस्टिङ पनि छ। के छ भने यो जति पनि हर्मोन्स छ, यो लिस्ट छ, यो अगाडि दिएको जति पनि हर्मोन्स छ यो हर्मोन्स हाइपोथ्यालेमसबाट निस्किन्छ है। हाइपोथ्यालेमसबाट निस्किएपछि यो भयो, सरी म यहाँ लेख्दैछु नाम, हाइपोथ्यालेमस। सबै यो हाइपोथ्यालेमसबाट निस्किन्छ। हाइपोथ्यालेमसबाट निस्किएपछि यो जान्छ तिमीहरूको पिट्युटरी ग्ल्यान्डमा जान्छ। सो पिट्युटरी ग्ल्यान्ड तिमीहरूको स्टिमुलेट हुन्छ जसको कारणले टिआरएच
हाइपोथ्यालेमसबाट निस्केर पिट्युटरी ग्ल्यान्डमा जान्छ। सो पिट्युटरी ग्ल्यान्डले तिमीहरूको टिएसएच निकाल्छ तिमीहरूको, द्याट इज थाइरोइड स्टिमुलेटिङ हर्मोन। हामी बादमा सबै पढ्नै पर्छ। सिआरएसले एसिडिएच निकाल्नुमा स्टिमुलेट गर्छ, एन्ड सिमिलरली जिएचआरएस अथवा जिएचआइएसले तिमीहरूको एसटिएच सोमेटोट्रोपिक हर्मोन भनिन्छ तिमीहरूको है, यसको विषयमा पढ्नै पर्छ। सोमेटोट्रोपिक हर्मोन निकाल्नुमा स्टिमुलेट गर्छ। सिमिलरली जिएनआरएच जो छ गोनेडोट्रोपिन रिलिजिङ हर्मोनले तिमीहरूको गोनेडोट्रोपिक हर्मोन निकाल्नुमा स्टिमुलेट गर्छ पिट्युटरी ग्ल्यान्डलाई। सो यो दुईटामा डिफरेन्स के छ भन्दाखेरि यो जति पनि छ रिलिजिङ अथवा इन्हिबिटरी हर्मोन छ, यिनीहरूले रिलिज गर्नुमा सहायता गर्छ। बुझेन? के रिलिज गर्नुमा? पिट्युटरी ग्ल्यान्डलाई अर्को हर्मोन रिलिज गर्नुमा तिमीहरूको स्टिमुलेट्स गर्छ, सहायता गर्छ, रिलिज गर्नुमा सहायता गर्छ। सो दिज आर रिलिजिङ हर्मोन, रिलिजिङ हर्मोन, रिलिजिङ हर्मोन। एन्ड एउटा टर्म के छ तिमीहरूको इन्हिबिटरी अथवा इन्हिबिटिङ हर्मोन्स छ होइन। यसले चाहिँ के गर्छ भने तिमीहरूको रिलिजिङले रिलिज गर्नु सहायता गर्छ, एन्ड इन्हिबिटिङ जुन चाहिँ हर्मोन्स छ त्यो हर्मोन्सले चाहिँ अलिक कम्ती निकाल्नुमा, कोही बेला तिमीहरूको ज्यादा एक्सेसिभ निस्किँदाखेरि तिमीहरूको शरीरमा कतिवटा रोगहरू लाग्छ, त्यही कारणले त्यसले कन्ट्रोल गर्नुमा अथवा इन्हिबिटिङ भनेको रोकथाम गर्नु अथवा अलिक कम निकाल्नुमा सहायता गर्छ। अदरवाइज द फङ्सन इज द सेम फर अल हर्मोन्स है, तिमीहरूको टिआरएस सिआरएस जिएचआरएचहरूले है। यो हर्मोनहरूले हाइपोथ्यालेमसबाट निस्केर पिट्युटरी ग्ल्यान्डमा जान्छ र पिट्युटरी ग्ल्यान्डले यो हर्मोन्सहरू निकाल्छ, ठिक छैन। एन्ड दिस अल आर अबाउट तिमीहरूको के छ तिमीहरूको न्युरो हर्मोन्सको विषयमा। यो यताको होइन नि, फेरि यो त पिट्युटरी ग्ल्यान्डले निकाल्ने हो भन्दैछ फेरि होइन। यो जति पनि हर्मोन्स छ यो हर्मोनहरू तिमीहरूको भयो न्युरो हर्मोन्स, र न्युरो हर्मोन्सको विषयमा हामीले डिटेल्समा पढिसकेको। ओके, र यो न्युरो हर्मोन सकाउनुभन्दा अगाडि हाइपोथ्यालेमसको विषयमा एक दुईवटा पोइन्ट्स लेखिराख्नु। Hypothalamus is part of brain or nervous system भन्न मिल्छ हामीलाई। Hypothalamus is a part of the brain or nervous system। यो हाइपोथ्यालेमसलाई हामी ग्ल्यान्ड भन्नु मिल्दैन तिमीहरूको। वी हेभ अदर ग्ल्यान्ड्स, अरू ग्ल्यान्ड छ जसको विषयमा हामी पढ्नुपर्छ, तर हाइपोथ्यालेमस जो छ हाइपोथ्यालेमसलाई हामी ग्ल्यान्ड भन्नु मिल्दैन। तर हाइपोथ्यालेमस ग्ल्यान्ड नहुँदै पनि यसले थुप्रो हर्मोन्स निकाल्छ होइन, टिआरएस सिआरएस जिएचआरएस जिएचआइएस जिएनआरएस एन्ड अल है। तिमीहरूको हाइपोथ्यालेमस तिमीहरूको ग्ल्यान्ड नहुँदै पनि यसले थुप्रो हर्मोन्स निकाल्छ, ठिक छ होइन। त्यो कुरा एउटा याद गर्नुपर्छ तिमीहरूको। एन्ड हाइपोथ्यालेमस एक्चुअली तिमीहरूको नर्भस सिस्टम अथवा ब्रेनको एउटा सानो पार्ट हो। अथवा यसको अर्को काम के छ भने हाइपोथ्यालेमस जहिले पनि के हुन्छ भने हाइपोथ्यालेमसले जहिले पनि गएर तिमीहरूको इन्डोक्राइन ग्ल्यान्ड जो छ हाम्रो पिट्युटरी ग्ल्यान्डसँग लिङ्क भएको हुन्छ, तिमीहरूको जोडिएको हुन्छ, नक्सामा हेर्नु है, तिमीहरूको लिङ्क भएर जोडिएको हुन्छ। सो हाइपोथ्यालेमसलाई के पनि भनिन्छ तिमीहरूको लिङ्क बिट्विन तिमीहरूको हाइपोथ्यालेमसलाई के पनि भनिन्छ भन्दाखेरि यहाँनिर लिङ्क बिट्विन नर्भस सिस्टम and endocrine system। एन्डोक्राइन सिस्टम कोही बेला तिमीहरूले इक्जाममा आउनु सक्छ। केलाई चाहिँ तिमीहरूको लिङ्क बिट्विन नर्भस सिस्टम एन्ड एन्डोक्राइन सिस्टम भनिन्छ भन्दाखेरि द्याट इज के भयो तिमीहरूको हाइपोथ्यालेमस। किनभने यो हाइपोथ्यालेमस चाहिँ तिमीहरूको ग्ल्यान्डसँग एन्डोक्राइन ग्ल्यान्डसँग तिमीहरूको सिधै तिमीहरूको के हुन्छ तिमीहरूको जोडिएको हुन्छ, लिङ्क भएको हुन्छ। एन्ड एन्डोक्राइन ग्ल्यान्ड के हो मैले पहिला बताइदिइसकेको छु। एन्ड हाम्रोमा एन्डोक्राइन ग्ल्यान्डको लिस्ट छ थुप्रो, त्यसको विषयमा अलग्गै फेरि छ तिमीहरूको टपिक, त्यसको विषयमा हामी बादमा डिस्कस गर्छौँ, त्यति बेला तिमीले डल्लै बुझिहाल्छ है। अनि यो चाहिँ भयो तिमीहरूको यहाँसम्म चाहिँ भयो तिमीहरूको न्युरो हर्मोन्सको विषयमा।